नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा चर्चा गर्नेछौँ नेकपा एमालेको सन्दर्भमा। यो पार्टी टुक्रिएको छ। निर्वाचन आयोगमा दल दर्ताको लागि माधव नेपाल समूहले निवेदन दिएको छ। भदौको 9 गते शनाखत गर्न आउनुस् भनेर निर्वाचन आयोगले सूचना जारी गरेको छ। र यही बिचमा हिजो माधव नेपालतिर रहेका प्रभावशाली युवा नेताहरूको एउटा जमात छ जसले चाहिँ नि छलफल गरिरहेको छ, वक्तव्य जारी गरेका छन्। उनीहरूले दुवै पक्षलाई मिलौँ, एमाले जोगाउँ, फुटेर काम छैन भनेर उनीहरूले अझै पनि हर्न बजाउने काम गरिरहेका छन्। यो काम उनीहरूले आफ्नो व्यक्तिगत सुविधाको लागि, राजनीतिक करियर डोलायमान हुन्छ भन्ने डर भयले गरिरहेका छन् वा वास्तवमै नेकपा एमाले जोगाउन खोजिरहेका छन्। आजको अङ्कमा चाहिँ हामी बिचमा रहेका जो युवा नेताहरू छन् उनीहरूले के चाहिरहेका छन् त्यहाँबाट प्रवेश गर्नेछौँ र नेकपा एमाले जुट्ने सम्भावना कति छ, फुट्ने कति छ त्यहाँ पनि चर्चा गर्नेछौँ र कसको भूमिका कस्तो त्यहाँ पनि चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता ठाकुर गैरे। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। मैले भन्न चाहिँ नेकपा एमाले भने एमाले नै हो। एमाले नै हो। यता समाजवादीतर्फ त होइन, एमाले नै हो। अच्छा, तर माधव नेपालसँग हो नि तपाईँको निकटता त? हो, माधव नेपालसँग निकटता हो। अब माधव नेपाल छाड्नु हो? होइन, अहिले चाहिँ माधव नेपाल र केपी ओली का जुन अलग अलग बाटो हुन खोजिरहेको छ, हामी त्यसलाई एउटै बाटो बनाउने प्रयत्न गरिरहेका छौँ। भनेको हिजो वामदेव गौतमले जे भूमिका खेल्नुभयो त्यही गर्दै हुन्छ? वामदेव गौतमले भूमिका, उहाँले पनि एउटा एकताको अभियान बनाउनु भएको थियो होइन, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ हामी उहाँ सफल हुनु भएन नि। हामी माधव नेपाल कमरेडको नेतृत्वमा पार्टीभित्र एउटा अन्तरसङ्घर्ष गर्दै आएका थियौँ कि पार्टीको सैद्धान्तिक, वैचारिक, राजनीतिक, साङ्गठनिक, प्रवृत्तिगत विषयहरूलाई उठाएर हामी एउटा लामो समयदेखि एउटा सङ्घर्षमा थियौँ। हामी त्यो सङ्घर्ष गर्ने क्रममा हाम्रो भित्र नयाँ पार्टी बनाएर अगाडि जानुपर्छ, अब चाहिँ सँगै हिँड्ने अवस्था छैन भन्ने मत पनि थियो होइन। एकताको लागि अन्तरसङ्घर्ष नै गर्ने हो, एकता सम्भव छ भन्ने मत पनि त्यहाँभित्र थियो। अहिले चाहिँ माधव नेपाल नेतृत्वको समूहभित्र रहेको विभाजन अबको विकल्प छैन भन्ने मत बोक्नुभएका नेताहरूले चाहिँ निर्वाचन आयोगमा नयाँ दलको दर्ता गर्नुभएको छ। हामी त्यहाँभित्र फेरि पनि एकता सम्भव छ र त्यसको लागि सङ्घर्ष जारी राख्नुपर्छ भन्नेहरू आज त्यही ठाउँमा उभिरहेका छौँ, त्यही बिन्दुमा उभिरहेका छौँ। हाम्रो अहिलेसम्म कुनै दायाँ बायाँ निर्णय भएको छैन। तपाईँहरूले माधव नेपाललाई छोड्नुभयो होइन, माधव नेपाललाई छोड्नुभयो भनेर पनि अहिले नभन्नुहोस्, अथवा माधव नेपालले तपाईँहरूलाई छाड्नुभयो। हामी अहिले चाहिँ कहाँनिर छौँ भन्दाखेरि पार्टी विभाजन गर्ने र नयाँ पार्टी खोल्ने परिस्थिति बनिसकेको छैन। नयाँ पार्टी बनाएर जाने कुराले यो अहिले पार्टीभित्र एमालेभित्र हामीले जुन कमी कमजोरीको पाटो, यहाँभित्रको चाहिँ खराबीको पाटो, यहाँभित्र चाहिँ जुन रूपान्तरणको आवश्यकताको पाटो उठाइरहेका थियौँ त्यसको समाधान अलग पार्टी बनाएर सम्भव छैन। त्यसको लागि यहीँभित्र हामीले त्यसको चाहिँ नि नेकपा एमालेको एकता र त्यसको रूपान्तरण नै आजको आवश्यकता हो भन्ने ठाउँमा हामी आज कायम छौँ। नयाँ दल गठन गर्दाखेरि चाहिँ राजनीतिक भविष्य डुब्छ, डोलायमान हुन्छ, करियर नै सकिन्छ भन्ने भयले सताइरहेछ तपाईँ? होइन, व्यक्तिगत रूपले मेरो भविष्य के हुन्छ भन्ने कुरा कुन ठुलो कुरा भएर तपाईँले आज 46 सालदेखि यहाँसम्म आइपुग्दाखेरि कति नेता प्रधानमन्त्री हुनुभयो? नत्र यो होइन, नेकपा एमाले भित्रकै यति भयभीत हुनुपर्ने कारण के छ? नेकपा एमालेकै कति मान्छे सांसद, कति मान्छे मन्त्री हुनुभयो? मन्त्री भएका, सांसद भएका साथीहरूको के भएको छ, नभएको ठाकुर गैरीको के बिग्रेको छ र? अनि यहाँ भएर त्रासको कुरा भएन। भए यसमा छ कि नेपालको अवश्य पनि हामी भएमा छौँ, म त्यसलाई मान्छु। फेरि हामी भए केमा छौँ भन्दाखेरि चाहिँ नेपालमा जनताले यति धेरै माया गरेको, जनताले यति धेरै भरोसा गरेको, जनताले यति धेरै विश्वास गरेको नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुन जाँदैछ। नेपालको कम्युनिस्ट आन्दोलन फेरि विभाजनतर्फ जाँदैछ।
नेपालको कम्युनिस्ट आन्दोलन फेरि सङ्कटपूर्ण दिशातर्फ जाँदैछ। त्यसकारणले यो कुराप्रति हाम्रो भय छ, त्रास छ कि यति धेरै चाहिँ जनताले व्यक्तिगत भविष्य जोखिममा परेको कुरा चाहिँ बढ्ता प्रधान भएको छ तपाईहरुलाई होइन। नेपालको हामीले जुन वर्गको जुन समुदायको होइन, ठीक छ, यो सैद्धान्तिक कुरा होइन, सैद्धान्तिकै हो। आज त सैद्धान्तिक कुरा लागिरहेको छैन नि। होइन, हामीले अहिलेसम्म चाहिँ सैद्धान्तिक वैचारिक राजनीतिक कुरा बाहेक अर्को कुरा कहिले गरेको छ? यदि सैद्धान्तिक थियो भनेदेखि हिजो केपी ओलीले दुई पटक संसद विघटन गरेको प्रतिगमन हो। केपी ओलीले हिजो विधि प्रक्रिया केही पनि नमानेको त्यो स्वेच्छाचारिता हो। केपी ओलीलाई बाबा बैठक त राखिदेऊ न केन्द्रीय कमिटीको भनेर तपाईँहरू धुम्बारामा गएर प्ले कार्ड बोकेको मेरो आँखामा अहिले पनि झलझली छ। त्यो चाहिँ नि अहमता हो, घमण्ड हो, मैले जे गरे पनि हुन्छ भन्ने कुरा हो। यो जुन तपाईँहरूको परिभाषा थियो नि, र तपाईँहरू के भन्नुहुन्थ्यो भने जम्मा विधि मानिदेऊ न बाबा, बैठक राखिदेऊ, बैठकले जे निर्णय गर्छ त्यो संसार चलिदेऊ। यसमा केही सुधार भएको छ? होइन, त्यसमा म तपाईँलाई भन्छु, एउटा तपाईँले कोट्याइहाल्नुभयो कि म चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता बचाउनको लागि पार्टी कार्यालयमा प्ले कार्ड बोकेर बस्ने, धरना गर्ने, अनसन गर्ने मध्येको एउटा हो। म आज पनि त्यही झन्डा बोकिरहेको छु, नम्बर 1। त्यसकारणले म कुनै यता वा दायाँ वा बायाँको कुरा एउटा भएन। दोस्रो, तपाईँले भन्नुभएका जुन एजेन्डा हुन् कि तपाईँले अहिले म यहीँ अहिले तपाईँकोमा निकालेर हेर्न सकिन्छ कि नेकपाको अध्यक्ष कमरेड केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल दुईजनाले सहमति गरेर बनाएको कार्यदलले बनाएको 10 बुँदे प्रस्तावमा फागुन 23 गते सर्वोच्च अदालतको फैसलापछि अहिलेसम्म दुवै पक्षले भएका निर्णयहरू बदर गरिनेछ भन्ने कुरा त्यहाँ एउटा बुदामा लेखिएको छ। त्यसको अर्थ के हो? त्यसको अर्थ के हो त भन्दाखेरि विगतमा प्रशस्त कमजोरी भएका छन् कि संसदको विघटन असंवैधानिक हो भन्ने कुरा हामीले गर्दै आयौँ। त्यसलाई अदालतले असंवैधानिकै सिद्ध गर्यो। हामीले चाहिँ पार्टीभित्र विकृति विसङ्गतिहरू आए, स्वेच्छाचारिता बढ्यो, यहाँभित्र चाहिँ के छ भने दलाल पुँजीवादका अवशेषहरूले त्यसका प्रवृत्तिहरू हामी कहाँ हावी भए, त्यसलाई चाहिँ त्यसबाट हामीले पार्टीलाई मुक्त गर्नुपर्छ, यी विषयहरू जे उठाएका थियौँ त्यसलाई त त्यो 10 बुँदेमा हामीले विगतमा दुवै पक्षले गरेका निर्णयहरू बदर गर्ने, अहिलेसम्मका सबै चिजहरूलाई हामीले क्लोज गर्ने, त्यसलाई चाहिँ हामीले छोड्ने भन्नुको तात्पर्य विगतमा भएका हामी दुवैतर्फबाट भएका कमीहरूलाई रियलाइजेसन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा त त्यहाँ त्यसले एड्रेस गरेको छ नि त। मतलब चाहिँ केपी ओली सच्चिसक्नुभयो, हिजोको उहाँको गल्ती उहाँले महसुस गरिसक्नुभयो र अब त्यस्ता गल्ती गर्दिनु भन्ने प्रतिबद्धता जनाइसक्नुभयो। होइन, त्यो चाहिँ के छ भने त्यही भएर आज मैले हिजो पनि तपाईँले हिजोको प्रसङ्ग उठाउनुभयो। हिजो हामी हिजो माधव नेपाल झलनाथ खनाल कमरेडको नेतृत्वमा पार्टीभित्र पार्टीको एकता र रूपान्तरणको लागि सङ्घर्ष गरिरहेकाहरूमध्ये 57 जना सेन्ट्रल कमिटी र सङ्घीय संसदमा रहनुभएका कमरेडहरूसँगै बसेर हामीले के भन्यो भन्दाखेरि जुन 10 बुँदे सहमति भएको छ त्यसको अक्षरशः कार्यान्वयन गर्नु पर्यो। आजसम्म त्यो कार्यान्वयन भएको छैन। त्यो रूपान्तरणको प्रक्रिया कहाँबाट सुरु हुन्छ भन्दाखेरि त्यसको कार्यान्वयनको प्रारम्भबाट सुरु हुन्छ। त्यो कार्यान्वयन कसले गरिदियो? त्यो त चाहिँ स्वाभाविक रूपले अध्यक्षले त्यसको चाहिँ नेतृत्व गर्नु पर्यो, सिङ्गो पार्टीले त्यसको कार्यान्वयन गर्नु पर्यो। त्यो यदि त्यो कार्यान्वयन गर्ने भएदेखि त यो ठाउँसम्म त अहिले पुग्दैन थियो। जब तपाईँहरू दुवै पक्षले सहमति जनाएर गठन गरेको कार्यदलले 10 बुँदे निर्माण गरेको थियो भने ल 10 बुँदे कार्यान्वयन हुन्छ, बाँकी प्रक्रियाको लागि बैठक चालु हुन्छ भन्दिया भयो त यो ठाउँमा अहिले पुग्दैन। त्यहीँनिर समस्या के भइदियो भन्दाखेरि 10 बुँदे सहमति भइसकेपछि त्यो 10 बुँदेमा हस्ताक्षर गर्ने कार्यदलका 10 जना नेताहरू र अध्यक्ष महासचिव सहित बसेर अनि स्थायी कमिटीको बैठकमा गएर त्यसको अनुमोदन गर्नुपर्नेमा एकातिर केपी ओली कमरेडले नेतृत्व गरेको केन्द्रीय कमिटीले चाहिँ 10 बुँदे अनुमोदन गर्यो, अर्कोतर्फ माधव नेपालले नेतृत्व गरेको केन्द्रीय कमिटीको बैठकले बसेर 10 बुँदे अनुमोदन गर्यो। तर त्यो दुईटै अनुमोदन गर्नेहरू एक ठाउँमा बसेर यसको कार्यान्वयनमा चाहिँ योगदानै गरेनन्। कारण के त भनेपछि त्यसको अर्थ हामी कहाँ चाहिँ के छ भने त्यसको कार्यान्वयन गर्न आज पनि नेतृत्व चाहिरहेको छैन। मलाई एउटा कुरा प्रश्नै बताइदिनुहोस्। अब त किनभने यो तहमा आइसकेको तपाईँहरूको विवाद 1.5-2 वर्षदेखिको विवाद यो तहमा कि एउटा नयाँ दल गठन नै भइसकेको अवस्था छ, को हो बढ्ता अनिच्छुक पार्टी एकताको लागि? होइन, यो कुरा चाहिँ पार्टी एकताको लागि स्वाभाविक रूपले
हामीले के बुझ्नुपर्छ भन्दाखेरि पार्टीको प्रमुख नेता त्यसको अध्यक्ष जो हुनुहुन्छ जसले त्यसको नेतृत्व गरिरहनु भएको छ त्यसको मूल जिम्मेवारी उहाँकै हुन्छ, अध्यक्षकै हुन्छ। तर यो फेरि के भने केवल अध्यक्षलाई जिम्मेवारी चाहिँ टाउकोमा हालिदिएर अरू सबै पन्छिन पाइन्छ त भन्दा अरू सबै पन्छिन पाइन्न। यो उनीहरूको पदीय जिम्मेवारी बमोजिम, उनीहरूको चाहिँ काम बमोजिम, उनीहरूका पनि त्यसमा जिम्मेवारी हुन्छ। माधव नेपाल पनि पार्टी विभाजनको लागि चाहिँ चट्टारिएर लाग्नु भएको थियो होइन, त्यसमा म त्यस्तो त म भन्दिनँ। तर चाहिँ हामीले हाम्रो चाहिँ माधव नेपालको चाहिँ विचार समूहभित्र मैले अघि पनि भने कि तत्काल नयाँ पार्टी बनाइहाल्नुपर्छ, होइन नयाँ पार्टी होइन, यो 10 बुँदे कार्यान्वयन गर्ने परिस्थिति निर्माण गर्नको लागि यहीँभित्र सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ द्वन्द्व हाम्रो बिचमा थियो। त्यसमा चाहिँ हामीले यो चाहिँ अहिले अझै पनि हतारिनुपर्ने छैन भन्ने कुरा हामीले गरिरहेका थियौँ। तर त्यो माधव कमरेडले त्यो कुरा गरिरहे पनि त्यसको लागि इनिसिएसन गर्ने, त्यसको लागि चाहिँ बैठक बोलाउने, त्यसको लागि वातावरण बनाउने, यसको लागि चाहिँ त्यो परिस्थिति निर्माण गर्ने कुरा त अध्यक्षबाटै हुनु पर्थ्यो नि त। त्यो हुन सकिरहेको छ। माधव नेपाल समूहमै पनि मैले सुनेको थिएँ कि स्थायी कमिटीको बैठक राख्नुहोस्, त्यसपछि पार्टी विभाजन गर्ने, नयाँ दल दर्ता गर्ने कि अथवा चाहिँ नि एकताको प्रक्रियामा जाने कि पहिला स्थायी कमिटीको बैठक राख्नुहोस् भनेर तपाईँहरूले बोलेको, युवराज गेवालीले बोलेको, धेरैले बोलेको मैले सुन्दै थिएँ। त्यो बैठक किन राखिएन? होइन, हामीले चाहिँ यो अस्ति दल दर्ता हुने दिनभन्दा 1 हप्ता अगाडि केन्द्रीय कमिटीकै बैठक बसेका थियौँ र त्यो बैठकले हामी 10 बुँदेलाई टेकेर एकतामा जाने हो भन्ने कुरा नै त्यो बैठकको निर्णय थियो। त्यसपछि फेरि हामी 28-30 जना केन्द्रीय कमिटीका सदस्यहरूले हामीले चाहिँ कार्यदलका नेताहरूसँग हामीले चाहिँ तपाईँहरूले यो केन्द्रीय कमिटीको बैठकको निर्णय लागू गर्नको लागि नेतृत्व गर्नुहोस् भन्यौँ। हामीले स्वयं माधव कमरेडलाई बोलाएर हामी चाहिँ सिंहदरबारमा चाहिँ माथि चाहिँ उसमा हलमा बसेर हामीले उहाँलाई पनि त्यो कुरा गऱ्यौँ। हामीले चाहिँ 30-31 जना सिसिएमहरूले गएर अर्को कार्यदलका चाहिँ नेताहरू सुभाष नेमाङ, विष्णु पौडेललाई गएर भन्यौँ तपाईँहरूले 10 बुँदे कार्यान्वयन गर्ने परिस्थिति बनाउनुहोस् भनेर भन्यौँ। यसरी अनि सँगसँगै फेरि हामीले चाहिँ यदि नयाँ पार्टी बनाउनु पर्ने परिस्थिति नै निर्माण हुन लागेको त्यो दिशातर्फ जानुपर्ने हो भने तपाईँले केन्द्रीय कमिटीको सकिँदैन, स्थायी कमिटीको बैठक बोलाएर निर्णय गरेर सिङ्गो टिमलाई, सिङ्गो साथीहरूलाई मन जितेर विश्वासमा लिएर एउटा सामूहिक निर्णयका साथ गर्नुहोस् भन्ने कुरा हामीले त्यतिखेर पनि गरिरहेकै थियौँ। माधव नेपाललाई हो मान्नु भएन, अब दल दर्ता भयो, बैठक बसेन। त्यसपछि तपाईँहरूको असहमति भयो? होइन, असहमति हामी त असहमति नै होइन, हामी त जे कुरा भनिरहेका थियौँ आज पनि त्यही ठाउँमा छौँ नि। आज तपाईँहरू माधव नेपाल र केपी ओली रोज्नुपर्दा कतापट्टि हो? होइन, हामी चाहिँ सबभन्दा पहिला यो 2टा नेताले बसेर बनाएको कार्यदलले हस्ताक्षर गरेर 10 जना 11 जना नेताले हस्ताक्षर गरेको त्यो 10 बुँदे कार्यान्वयन हुन्छ कि हुन्न, कार्यान्वयन गर्ने हो कि होइन, यो प्रश्न गरिरहेका छौँ। यो कार्यान्वयन भयो, यो चाहिँ हामीले हिजो 3टा निर्णय गरेका छौँ। मानौँ जस्तो केपी ओलीले पर्सिको दिनमा 10 बुँदे कार्यान्वयन हुन्छ भनेर भनिदिनु भयो भनेदेखि चाहिँ तपाईँहरू नेकपा एमालेमै केपी ओलीसँगै रहनुहुन्छ? होइन, त्यसमा चाहिँ कार्यदलको 10 जना नेताहरू र अझै हाम्रो सहित 11 जना हुनुहुन्छ, त्यहाँ 11 जना नेताहरू र अध्यक्ष महासचिव बसेर त्यो 10 बुँदेमा त केवल बुँदा लेखिएको छ, त्यसलाई कार्यान्वयन गर्ने स्टेपहरू, त्यसको व्याख्या माइनेटमा गरिएको छ भने त्यो माइनेट र 10 बुँदे अनि त्यो माइनेट साथमा राखेर अध्यक्ष महासचिव कार्यदलका नेताहरूसहित बसेर त्यसको त्यो व्याख्याको स्पिरिटमा त्यो 10 बुँदेको कार्यान्वयनका स्टेपहरू, स्थायी कमिटी कहिले बस्ने, केन्द्रीय कमिटी कहिले बस्ने, त्यसको चाहिँ के छ भने देशभरिका जिल्ला कमिटीहरू, जनवर्गीय सङ्गठनहरूको चाहिँ त्यो जेठ 2 को आधारमा तिनीहरू क्रियाशील हुनेछन् भन्ने कुराको प्रत्याभूति दिने लगायतका विषयहरूमा एउटा त्यो चाहिँ एउटा त्यो योजनाका साथ हामीले त्यहाँबाट चाहिँ यो 10 बुँदे कार्यान्वयनको प्रारम्भ गर्ने परिस्थितिको निर्माण गरेर हामी त्यसको औपचारिक बैठकमा जाने वातावरण बनोस्। त्यसो भयो भने फेरि पनि यो सिङ्गो नेकपा एमाले एकताबद्ध गर्ने ठाउँ आज पनि विद्यमान छ। त्यसको लागि चाहिँ यो मतलब यो चाहिँ माधव नेपालको लागि होइन कि तपाईँहरूको? होइन, माधव नेपाल सहित। माधव नेपाल त अलग बाटो होइन, तपाईँले अघि सुरुमा भन्नुभएको थियो हामीले के देखेका छौँ भन्दाखेरि जुन दिनसम्म निर्वाचन आयोगमा शनाखतको लागि जुन दिन बोलाएको छ त्यो
हामी के चाहन्छौँ भन्दाखेरि त्यो दिन कोही पनि अर्को पार्टीको खोल्ने नाममा शनाखत गर्न जाने त्यो एउटा अत्यन्त पीडाबोधका साथ मुटुमा चाहिँ ढुङ्गा राखेर त्यो चाहिँ नागरिकता बोकेर नयाँ दल बनाउन शनाखत गर्न जाने परिस्थिति अन्त्य गरौँ भन्ने हाम्रो अपेक्षा। माधव नेपाललाई सरेन्डर गराउन चाहन्छु। सरेन्डर होइन, सम्मानजनक एकता। मैले हिजो हेर्दै थिएँ कि माधव नेपालले एमाले समाजवादी भन्ने नाम राख्नुभयो, आयोगले हुजो हुँदैन भन्यो, त्यसपछि उहाँहरूले नेकपा एकीकृत समाजवादी भनेर राख्नुभयो। लगत्तै सामाजिक सञ्जालभरि एउटा चाहिँ नि तपाईँहरू युवा नेताहरूको तस्बिर राखेर एकातर्फ नेकपा एकीकृत समाजवादी, अर्कोतर्फ तपाईँहरूको तस्बिर राखेर नेकपा एमाले अवसरवादी भनेर तपाईँहरूले राखेको देखियो। के भन्नुहुन्छ? होइन, पार्टीको नेकपा एमालेको एकता कायम रहनुपर्छ। नेकपा एमाले रूपान्तरित हुनुपर्छ। यहाँ यसभित्रको आन्तरिक जीवनमा शुद्धिकरण हुनुपर्छ। यसले चाहिँ नि 9औं महाधिवेशनले बोकेको डकुमेन्टलाई कार्यान्वयन गर्दै हामी चाहिँ के अरे दलाल पुँजीलाई विस्थापित गर्ने, राष्ट्रिय पुँजीको विकास गर्दै, समाजवादका आधारहरू तयार गर्दै त्यो वैज्ञानिक समाजवाद हासिल गर्ने दिशामा यो अगाडि बढ्नुपर्छ भन्ने मान्यता बोके बापत त्यो बोक्नु चाहिँ अवसरवाद हो भने अवसरवादी बन्न म तयार छु। फेरि पनि त्यत्रो समय उचाल्नु भयो माधव नेपाललाई, अन्तिममा आएर चाहिँ खोलाको तिरमा आइसकेपछि उहाँ बिचमा पुग्नुभयो, तपाईँहरू चाहिँ सट्टा किनारबाट फर्किनुभयो। कसरी फर्कियो र? कहाँ फर्कियो? तपाईँहरू त एमाले ओलीतिर फर्किनु कसरी? कहाँनिर? म चाहिँ आज मैले के भनेर रहेछु? हिजो हामीले बैठकले के भन्यौँ? तपाईँको बैठकले के भन्यो? हाम्रो बैठकले तीनटा होइन, हाम्रो बैठकले तीनटा कुरा भन्यौँ। तपाईँले भन्नुभयो 14 जना सांसदलाई निलम्बन जुन गरेको छ फिर्ता गर भन्नु, त्यो पनि फिर्ता गर्नुहोस् भन्यौँ र निर्वाचनमा आयोगमा प्रक्रियामा गएको दल दर्ताको प्रोसेसलाई पनि स्थगित गरौँ भन्यौँ। यो चाहिँ अध्यादेश गलत हो, यो खारेज गर्नुपर्छ भन्यौँ। त्यस पछाडि गएर चाहिँ हामीले के भन्यौँ? हामीले चाहिँ 10 बुँदे अक्षरशः कार्यान्वयन गर्ने वातावरण बनाउनुहोस् बनाउँ भन्यौँ। त्यसपछि हामीले के भन्यौँ? आज चाहिँ हाम्रो भित्रको यो चाहिँ राजनीतिक वैचारिक चाहिँ बहस छलफलमा उठेको अन्तरसङ्घर्षका नाममा कसैले पनि कुनै पनि नेतालाई, कुनै पनि चाहिँ नि कार्यकर्तालाई, कसैलाई पनि गाली गलोज अपशब्द यो खालको चाहिँ नि एउटा चाहिँ यो तरिका चाहिँ नगरौँ, यसलाई चाहिँ रोकौँ। एउटा संयमता, संवाद, एउटा चाहिँ नि राजनीतिक वैचारिक सैद्धान्तिक काम गरौँ भन्ने कुरा भन्यौँ हामीले। यो चाहिँ यो के हो? यो एमाले हो। यति गरेपछि चाहिँ 75 साल जेठ 2 गतेमा पुग्नु पर्दैन होइन? जेठ 2 गतेको अवस्थाबाट केन्द्रीय कमिटी लगायत चाहिँ पार्टीका सबै सङ्गठनहरू जेठ 2 को अवस्थाबाट क्रियाशील हुनेछन् भन्ने कुरा त्यो 10 बुँदेमा लेखिएको छ। त्यो पालना गर्ने कुरा हो, त्यो कार्यान्वयन गर्ने कुरा हो। तपाईँहरू बैठक बस्नुभयो, तपाईँ युवा नेताहरू बस्यो, केन्द्रीय कमिटीको सहित बस्नुभयो, अलग्गै पनि बस्नुभयो। अस्ति पार्टी नयाँ दल दर्ता हुने बेलामा चाहिँ नि घनश्याम भुसालले अध्यक्ष केपी ओलीलाई भेट्नुभयो, बालकोटमा गएर दर्ता भएको दिन बेलुका भेट्नुभयो हो। हिजोको दिनमा उहाँको भनाइ भनेर केही खबरहरू आएका छन् कि म बालकोटबाट निराश भएर फर्केको छु भनेर। यसका बावजुद पनि तपाईँ भनिदिनुहुन्छ कि अझै सहमतिको एकताको सम्भावना छ, अझै सम्भावना छ, अझै हामी प्रयत्न गर्छौँ। यो कुरा आधारमा भनिदिनुहुन्छ? होइन, त्यो आधार स्वयं तपाईँले नाम लिइहाल्नुभयो होइन। अध्यक्ष कमरेडलाई भेटेर आउने घनश्याम भुसाल सहित हामी बसेर देखेको यो निकालेको यो निष्कर्ष हो। अझै पनि हो, अझै पनि यो शनाखतभन्दा अगाडि तपाईँले देखेको सहमतिको सूत्र के हो? यसको त मुख्य कुरा भनेको त हामी स्वयं माधव नेपालको अध्यक्षतामा बसेको केन्द्रीय कमिटीको बैठकले निकालेको निष्कर्ष हो यो कि 10 बुँदेलाई टेकेर सम्मानजनक एकता गरेर हामी यो पार्टीको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने बाटोमा अगाडि जान्छौँ भन्ने कुरा त एक हप्ता अगाडि माधव गौडको नेतृत्वमा बसेर गरेको निर्णय हो। त्यो निर्णयलाई फेरि त्यो केन्द्रीय कमिटी बसेर बदलेको छैन। यो बिचमा कतिचोटि तपाईँहरूले केपी ओलीलाई भेट्नुभयो, कतिचोटि निराश भएर फर्किनुभयो, कतिचोटि माधव कुमारलाई भेट्नुभयो, माधव नेपालबाट कतिचोटि निराश भएर फर्किनुभयो र अझै कतिचोटि फर्कनुहुन्छ? होइन, तपाईँलाई म एउटा कुरा भनौँ कि केपी शर्मा ओलीले, माधव कुमार नेपालले, झलनाथ खनालले, वामदेव गौतमले, अमृत बोहराले, मुकुन्द नेउपानेले एवं वृत्तका नेताहरूले यस्तै दर्जनौँ पटक चाहिने असफलता, दर्जनौँ पटक सफलता, दर्जनौँ पटक असफलता, दर्जनौँ पटक चाहिने ठेस हन्डर ठक्कर
खाँदै फेरि पनि सम्भावना देख्दै अगाडि नबढेको भए आज यत्रो चाहिँ नि कम्युनिस्ट आन्दोलनको विरासत नेपालमा सम्भव थियो। तर पुष्पलालले, मदन भण्डारीले, मनमोहन अधिकारीले त्यो हन्डर ठक्कर खाँदाखेरि पनि निराश नभएर नलडेको भए यो परिस्थिति बन्थ्यो। तर विडम्बना आज चाहिँ त्यति ठुलो हन्डर ठक्कर खाएर बनेको यो विरासतबाट मार्फत बनेको 2/3 बहुमतको सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपा यत्रो चाहिँ के छ भने 7वटा मध्ये 6वटा प्रदेश सरकार करिब 2/3 स्थानीय तह यति ठुलो चाहिँ नि विरासत आज घर्लाम गुर्लुम हाम्रा चाहिँ व्यवहारले, हाम्रा कार्यशैलीले, हाम्रा गतिविधिले किन ढले भनेर एकचोटि चाहिँ नि छातीमा चाहिँ नि मुठीले चाहिँ छातीमा हानेर चाहिँ एकपटक स्मरण गरौँ त। कसका कमजोरीले ढले यसरी गर्लाम गुर्लुममा तासको घर? त्यसकारणले आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ हामीले एउटा नेताले चाहिँ नि केपी ओलीले माधव नेपाललाई देखाइदिने, माधव नेपालले केपी ओलीलाई देखाइदिने, ठाकुर गैरीले अर्कोलाई देखाइदिने, अर्कोले ठाकुर गैरीलाई देखाइदिने अनि त्यसैमा तुष्टि लिने अनि आन्दोलन सकिने अनि त्यसमा रमाउने कुरा हो भन्दा होइन। हो त्यसका लागि चाहिँ हामीले एकताको कुरा गरिराख्नु भएको छ नि, एकताको कुरा गरिराख्नु भएको छ। एकचोटि एक दिन केपी ओलीले 10 बुँदे कार्यान्वयन हुनेछ भनेपछि तपाईहरू केपी ओलीतर्फ लाग्नुहुनेछ, माधव नेपाललाई छाड्नुहुनेछ, त्यो पोइन्ट भनेको एक दिन कार्यान्वयन हुनेछ भनेपछि नभन्नु न, कार्यान्वयन त्यो चाहिँ 10 बुँदे अक्षरशः कार्यान्वयन हुने परिस्थितिको निर्माण गरौँ। त्यो चाहिँ त्यो भनेको एकतालाई प्रारम्भ गर्ने एउटा आधार हो, टेक्ने ठाउँ हो। त्यो आधार हो कि तपाईहरुलाई बालकोट प्रवेश गर्ने भर्याङ हो त्यो? होइन, भर्याङ त किन चाहियो? आज म नेकपा एमालेको केन्द्रीय सदस्य होइन र? म आज नेकपा एमालेकै केन्द्रीय सदस्य हुँ त। म बालकोट जान, पार्टीको केन्द्रीय कार्यालय जान, म जाँदाखेरि चाहिँ त्यहाँ मलाई के लाठो लाएर लखेट लान र त्यहाँ लखेट्दैनन् नि। हार्दिकतापूर्वक स्वागत पनि त हो। त्यसको लागि चाहिँ आज हामीले जुन हाम्रो भित्र जुन खालको अन्तरसङ्घर्ष पर्दा भयो, हामी जहाँनिर आयौँ पार्टी विभाजनको सङ्घारमा छ भने यो विभाजन रोकौँ, यो विभाजन रोक्नका लागि सबै जिम्मेवार बनौँ, यो पो कुरा हो त। त्यो जिम्मेवार बनौँ भनेर चाहिँ भनिराख्नु भएको छ तपाईँहरू, जिम्मेवार नभएको कुरा पनि त तपाईँहरूको सामुन्यमा छ नि। त्यही भएर त यो कराइराखेका छौँ, त्यही भएर त कराउने, अझै कराउने 9 गतेसम्म होइन, त्यसपछि पनि कराउने। 9 गतेसम्म एउटा अवसर छ। 9 गतेसम्म चाहिँ त्यो शनाखत गर्ने कार्यक्रमै स्थगित गराउने परिस्थिति बनाउन सकियो भने त्यो एउटा शानदार कुरा भयो। यदि त्यो कुरा भइहाल्यो, त्यो कुरा भयो भने पनि त्यसपछि पनि फेरि चाहिँ जस्तो तपाईँलाई स्मरण गरौँ कि एउटा कुरा तपाईँलाई म यही जोड्छु, म जोडिहालेँ एकै मिनट। तपाईँलाई 9 गते शनाखत गर्ने बेलामा चाहिँ त्यतिन्जेलसम्म तपाईँहरूले एकताको भरमग्दुर कोसिस गर्नुहुनेछ, मेरो शुभकामना छ, गर्नुहोस्। सम्भव भएन भने तपाईँहरू एमालेपट्टि रहनुहुन्छ कि माधव नेपालपट्टि रहनुहुन्छ? होइन, यसमा यो चाहिँ व्यक्तिगत हिसाबले म के गर्छु भन्ने विषय हुँदै भएन। यसमा चाहिँ हिजो हामीले उठाएको, हिजो हामी 57 जनाले बसेर गरेको निर्णयका बारेमा, हामीले गरेको अपिलका बारेमा, त्यो पुरानो चाहिँ त्यो दुवैतर्फ हस्ताक्षर गर्ने 10 जना 11 जना कार्यदलका नेताहरूले के भन्नुहुन्छ, अध्यक्ष महासचिवले के भन्नुहुन्छ, नेकपा एमाले नामको संस्थाले के भन्छ, के निर्णय गर्छ, माधव नेपाल कमरेडले त्यसमा के भन्नुहुन्छ, यो त आज छलफल होला नि। यसको सिधा उत्तर रहेछ, तपाईँहरू माधव नेपालपट्टि चाहिँ शनाखत गर्ने भनेर हस्ताक्षर गर्न नागरिकता पुगेर निर्वाचन आयोग 9 गतेसम्म जानुहुन्न। होइन, यसमा चाहिँ के छ भने यसमा हामीले चाहिँ आजसम्म भन्दै आएको कुरा के छ भने म त्यही स्मरण गर्न खोजेको, हामीले चाहिँ 54 सालमा नेकपा एमाले फुट्यो, 58मा गएपछि एकता भयो। म नेताहरूको ध्यानाकर्षण गर्न चाहन्छु, त्यो बिचमा कति साथीहरू हाम्रो आन्दोलन छोडेर माओवादी आन्दोलनमा लाग्नुभयो र शहीद हुनुभयो, कति निष्क्रिय, कति मान्छेहरू चाहिँ नै राजनीतिक जीवन पलायन हुनुभयो, कति मान्छेहरूको कति आन्दोलनमा कति ठुलो क्षति भयो। आज त्यही कुरा स्मरण गराएँ मैले, त्यति बेला निष्क्रिय भएका कति मानिसहरू विश्लेषक भएर नि बस्नुभयो। त्यसकारणले अब चाहिँ फेरि मान्छेलाई चाहिँ मान्छेको जीवनमा चाहिँ हामीले यो आन्दोलनमा त्यतिखेरको विभाजनले जे क्षति भएको थियो कि 51 सालकै के अरे त्यो चाहिँ के अरे 54 पछि 56 को निर्वाचनमा नेकपा एमालेको सिंगल मेजोरिटी आउनेवाला थियो नि।
40-41वटा कि 45वटा सिटमा चाहिँ माले र एमालेको सिट जोड्दाखेरि चाहिँ कङ्ग्रेसको भन्दा बढी मत थियो 56को निर्वाचन। त्यसले गर्दाखेरि आज चाहिँ हामी फेरि त्यही बाटो 54को चाहिँ बाटो हामी किन रोज्ने? तपाईहरूले हिजो चाहिँ बसिकन यो 2 दिनको अल्टिमेटम दिनुभएको रहेछ अध्यक्षलाई, 2 दिनभित्र भएन भनेदेखि विद्रोह गर्छु भन्नुभएको रहेछ, के भने? होइन, हामीले त्यहाँ त्यो 2 दिनको 3 दिनको अल्टिमेटम भन्ने त्यस्तो केही गरेको छैनौँ। हामीले के भनेका छौँ भन्दाखेरि 10 बुँदेको तत्काल कार्यान्वयनको परिस्थिति बनाउनुहोस्, विद्रोह गर्छौँ चाहिँ भने हो। त्यसमा चाहिँ के छ भन्दाखेरि आखिर विद्रोह त यदि 10 बुँदे पनि कार्यान्वयन हुँदैन अनि गएर चाहिँ पार्टी एकताको वातावरण बन्दैन भनेदेखि त मान्छेले चाहिँ त्यतिखेर के गर्छ? मान्छेले विद्रोह भने चाहिँ के अर्को नयाँ दल गठन हुन्छ? होइन, त्यो चाहिँ त्यो परिस्थितिमा के गर्ने भन्ने ठाउँमा हामी छलफल गरेका छैनौँ। तपाईहरू एकताको लागि प्रयत्न गरिराख्नु भएको छ। हिजो र अस्ति देख्नुभयो होला तपाईँले सभामुखको च्याम्बरमा नेकपा एमालेका माननीय सांसदहरूले सभामुखजीलाई समाचार सुन्यौँ, अहिले कारबाही गर्नुहोस्, अहिले सूचना टाँस्नुहोस्, तुरुन्तै टाँस्नुहोस्, नत्र भने सभामुख हुन मन छ कि छैन? उच्च आसनबाट केपी ओलीले अध्यक्षले सभामुखकै सामुन्नेबाट 14-15 जना सांसदहरूले नेकपा एमालेकाले भनिरहेका छन्। यसो गिज्जाइरहेको जस्तो लागिरहेछ नि तपाईँलाई? हामीलाई गिज्जाइरहेछन् साथीहरूले भन्ने लागिरहेको छैन? होइन, त्यसले हामीले चाहिँ के मैले माधव नेपालको एङ्गलबाट कुरा गरिरहेको छु, केपी एङ्गलको कुरा गरौँ भनेर। त्यो कुरा पहिलो कुरा चाहिँ स्वयं चाहिँ मैले आज जे काम गरिरहेको छु, मैले गरिरहेको काम कति उचित हो भनेर मैले आफैलाई प्रश्न गर्ने, आफैले आफैसँग चाहिँ उत्तर खोज्ने पनि त एउटा कर्तव्य हो मान्छेको। दोस्रो कुरा चाहिँ त्यही भएर होइन, तर यहाँनिर हामीले माधव नेपाल कुर्नु भएन, पर्खिनु भएन भनिरहँदाखेरि यतातर्फको चाहिँ यस्तो तीव्र आकाङ्क्षा के छ कि तुरुन्तै यी 14 जना माधव नेपाल सहितकालाई कारबाही गरियो, यी पार्टीका सदस्य सांसद केही पनि रहेनन् भन्ने कुरा सूचना चाहिँ संसद सचिवालयको त्यो साइन बोर्डमा टाँसियोस् भन्ने जुन आकाङ्क्षा छ नि, जुन तीव्रता व्याकुलता छ नि, त्यसले तपाईँहरूको एकताको भावनालाई मद्दत गर्छ? होइन, त्यही त हाम्रो चाहिँ त्यही भएर हामीले त्यहाँ एउटा बुदामा हिजो हामीले भन्यौँ कि यो चाहिँ एकले अर्काप्रति तल्लो तहमा कार्यकर्ता तहमा एकले अर्काको बिचमा वाञ्छित अवाञ्छित गतिविधिहरू नगरौँ। त्यसमा लिडरसिपले सबैलाई चाहिँ सबै लिडरसिपले त्यसलाई कमान्ड गर्नु पर्यो, लिडरसिपले त्यसलाई कन्ट्रोल गर्नु पर्यो। उहाँले कमान्ड गरिराख्नु भएको छ। उहाँले कमान्ड गर्दै के भन्नुभयो भने सभामुख हुन मन छ कि छैन, माओवादीको कार्यकर्ता हुने कि सभामुख हुने? होइन, त्यो एउटा घटना विशेषमा सभामुखले के भूमिका गर्ने, सभामुखको चाहिँ संवैधानिक हिसाबले चाहिँ के गर्न मिल्ने के गर्न नमिल्ने त्यो संवैधानिक व्यवस्था अनुसार उहाँ चल्ने हो, चल्नुपर्छ। त्यो 15 दिनको प्रधानमन्त्री सुविधा सभामुखलाई छ। यसका बावजुद पनि विपक्षी दलको नेता, पूर्व प्रधानमन्त्री, नेकपा एमाले जस्तो जिम्मेवार पार्टीको अध्यक्षले आसनमा बसेर सभामुख हुन मन छ कि छैन भनेको कुरा चाहिँ निको लाग्यो? होइन, त्यो त त्यस्तो कुरा पनि कसरी निको लाग्छ र? हाम्रो संविधानले चाहिँ राष्ट्रपतिले के गर्न मिल्छ के गर्न मिल्दैन, प्रधानमन्त्रीले के गर्न मिल्छ के गर्न मिल्दैन, सभामुखको चाहिँ काम के हो, प्रधान न्यायाधीशको काम के हो, अख्तियारका प्रमुखको काम, संवैधानिक अङ्गहरूको काम के हो, त्यसको त एउटा कानुनी संवैधानिक व्यवस्था छ नि, त्यसअनुसार गर्ने हो। पार्टीमा चाहिँ पार्टी अध्यक्षले के गर्ने, महासचिवले के गर्ने, केन्द्रीय सदस्यले के गर्ने, हाम्रो काम कर्तव्य अधिकार हाम्रो वैधानिक व्यवस्था छ नि। त्यसकारणले पार्टीहरू पार्टीको विधान बमोजिम चल्ने हो, सरकार संविधान बमोजिम चल्ने हो। त्यो संविधान बमोजिम निर्वाचित भएका जनप्रतिनिधिहरूले त्यो जनप्रतिनिधिलाई प्राप्त भएको कानुनी संवैधानिक चाहिँ अधिकार बमोजिम उहाँहरू चल्ने हो। त्यसबाहेकका त्योभन्दा त्यो चाहिँ बेरियरलाई चाहिँ नि उल्लङ्घन गरेर गरिने क्रियाकलापहरू चाहिँ को मूल्याङ्कन समाजले गरिराखेको हुन्छ, गर्नुपर्दछ। नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य भएर उत्तर दिइदिनुहोस् यो कुराको चाहिँ सभामुख हुन मन छ कि छैन, माओवादीको कार्यकर्ता भइराख्ने हो भने मतलब चाहिँ नेकपा एमाले भनेको मितिमा सभामुखले 14 जना सांसदलाई कारबाही गरेको पत्र भित्तामा टाँस्नु भएन भने महाभियोग लगाएर हटाउँछ सभामुखलाई? त्यो त मैले कसरी जानु र? होइन, उहाँले कहाँ भन्नुभयो के भन्नुभयो मैले त्यसको तथ्य कुरा मलाई थाहा पनि छैन। तर चाहिँ के छ भन्दाखेरि त्यो कुरा चाहिँ
उहाँले बोल्नुभयो भने पनि त्यो नेकपा एमालेको संस्थागत कुरा हो कि होइन? अध्यक्षले बोलेको कुरा संस्थागत होइन, होइन, सबै कसले बोलेको होइन, कुरा? अध्यक्षले बोलेका सबै कुरा संस्थागत नहुने रहेछन् नि त। भयो त्यही भएर त यहाँ बिग्रिरहेको छ। तपाईँले पनि जिम्मा लिनु संस्थागत चाहिँ नचल्नुको परिणामले, पार्टीको संस्थागत जीवन क्रियाशील नहुनुको कारणले, पार्टीमा सामूहिक निर्णयको हाम्रो परम्परा, हामीले विकास गरेको प्रणाली चाहिँ भत्किनुको कारणले, विधानअनुसार चाहिँ पार्टीका सङ्गठनहरू कमिटीहरू नचल्नुको कारणले त यो समस्या पैदा भएको हो। र उहाँको त्यसपछि तपाईँहरूको पार्टीको आन्तरिक सन्दर्भमा, एउटा आन्तरिक जीवनको सन्दर्भमा एउटा महत्त्वपूर्ण स्टेटमेन्ट छ अस्तिको दिनमा कि पिलो चाहिँ निचोरियो, खिल चाहिँ बाँकी रह्यो। खिल भने तपाईँहरूलाई हो उहाँले? अब त्यो त मैले कसरी भनौँ र? पिलो भने निचोरिएर गए, माधव नेपाल गए, तपाईँहरू योगेश भट्टराई, घनश्याम भुषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, ठाकुर गैरे, जो जति छन् त्यहाँभित्र रहेका चाहिँ इस्पातहरू, यी चाहिँ खिल चाहिँ रहिरहे भन्ने चाहिँ उहाँको आशय देखियो। होइन, हेरौँ न भोलि पर्सि के हुन्छ। हामी निचरिन्छौँ होइन, एकताको कुरा गर्ने, रूपान्तरणको कुरा गर्ने। हजुर, खिल कसले राखिराख्छ र? दुख्छ होइन, यदि त्यो पहिलो कुरा त त्यो पिलको खिलै हो भने त्यो खिल त राख्नै भएन, त्यसले स्वास्थ्यलाई राम्रो गर्दैन। तर पहिचान गर्नु पर्यो कि त्यो खिल हो कि होइन। पिलो गयो, खिल बाँकी छ भने के त? त्यो उहाँलाई सोधौँला भेट भएपछि। मैले बुझेको त्यो, तपाईँले बुझेको चाहिँ के हो? होइन, मैले उहाँलाई भेट भएपछि सोध्छु। केही मूल्याङ्कन त गर्नुभयो होला? होइन, अहिले त उहाँले त्यो कता भन्नुभयो भन्ने मैले पनि पढेको थिएँ होइन, सुनेको थिएँ। आज तपाईँले सुनाउनु भयो। तपाईँको बुझाइ के हो? मैले यति मात्रै बुझ्न चाहेँ। होइन, म चाहिँ के छ, मैले व्यक्तिगत रूपले कसले के भन्नुभयो, कुन सभामा के भन्नुभयो भन्ने कुरा होइन। एकता यस्तो दुरूह घडीमा पनि तपाईँहरू एकताको चाहिँ नि धुनी जगाइराख्नु भएको छ। तपाईँहरूलाई मान्छेले धन्यवाद भनेका छन्। कसैले अवसरवादी भने पनि धेरैले धन्यवादै भनिराखेका होला नि एमाले पङ्क्तिले। यस्तो बेलामा चाहिँ अध्यक्षको आसनबाट अभिव्यक्ति आउँछ कि पिलो चाहिँ निचोर्यो, खिल चाहिँ बाँकी छ भनेपछि तपाईँहरूलाई योभन्दा ठुलो व्यङ्ग्य बाण अर्को के हुन्छ? होइन, त्योभन्दा पनि ठुला चाहिँ नि के अरे ऊ एउटा समय थियो औपचारिक रूपले कमरेड पुष्पलाललाई गद्दार भनियो। पुष्पलाल आज हामी सबैको सबभन्दा पूजनीय हुनुहुन्छ। अस्ति भर्खर माधव नेपाललाई पनि गद्दार भनिसक्यो। त्यो पनि हामीले सुन्यौँ। त्यसबाट मैले के भन्न खोजेको भन्दाखेरि वैयक्तिक हिसाबले कसले कहाँ के भन्नुभयो भन्ने कुरा नजाउँ। हामीले संस्थागत रूपले के गरिरहेका छौँ, के गर्न ठिक हो, के गर्न बेठिक हो, त्यो कुरा त हिजो हामीले तपाईँले भनेकै यी सन्दर्भहरू सुनिसकेपछि हामीले चाहिँ नेताहरूलाई पनि र कार्यकर्ताहरूलाई पनि यो गाली गलोज, अपशब्द, यो खालका कुरा नगरौँ भन्ने कुरा हामीले अपिल गरेका छौँ, अनुरोध गरेका छौँ। एकताको लागि चाहिँ नि सहमतिको एउटा सूत्रमध्ये 2 अध्यक्ष प्रणालीमा जाने भन्ने तपाईँहरूको प्रस्ताव हो? त्यो चाहिँ त्यसको बैठकमा छलफल भएर निर्णय गरेर संस्थागत रूपले 2 अध्यक्ष बनाएर जाने भन्ने निर्णय कहीँ पनि भएको छैन। तर चाहिँ हामीले विभिन्न ठाउँमा नेताहरूसँग सम्पर्कका आधारमा यो एकता गर्न चाहने पार्टीभित्रका बाहिरका शुभचिन्तक कतिपयले यसो गरेर चाहिँ एकता बच्छ भने पनि बचाउनुपर्छ भन्ने कुरा भयो। त्यसमा चाहिँ स्वयं अध्यक्ष केपी ओली त्यो 2 अध्यक्ष बनाएर एकता गर्न म तयार छु भनेर सन्देश पनि पठाउनु भयो। उहाँले नै उहाँकै त्यो पहिलो प्रस्ताव हो भन्ने हामीले सुन्यौँ। त्यसपछि हामीले के भन्यो भने अब केपी कमरेडले पार्टी अध्यक्षले नै यो आन्दोलन बचाउनको लागि 2 अध्यक्ष बनाएर पनि यो आन्दोलन म बचाउँछु भनेर प्रस्ताव पठाउनु भयो भन्ने कुरा सुनेपछि हामी खुसी भयौँ। लो गजब भयो, राम्रो भयो, महाधिवेशनसम्म यसरी जाने भयो भनेर हामीले सुन्यौँ। तर त्यसको केही दिनपछि फेरि बजारमा के आयो भन्दाखेरि चाहिँ केपी ओलीले चाहिँ अध्यक्षले भन्नुभयो कि 2 अध्यक्ष बनाएर जाने कुरा च्याप्टर क्लोज भयो, यो हामीले सुनेको कुरा हो, यो वास्तवमा भएको के हो भन्ने कुरा चाहिँ अब यो रे कुरा छ के हो, त्यो जसले यो काममा लाग्नुभयो, जसले यो प्रस्ताव गर्नुभयो, जसले यो चाहिँ भयो, त्यो त्यसको संस्थागत औपचारिक मैले कहीँ भेटाएको छैन। भनेपछि त्यो कुरा जसरी आयो रेमा नै सक्यो, त्यसै गरी मानौँ अहिलेलाई। तर हामीले सुनेको चाहिँ यो यसको प्रस्तावक पार्टी अध्यक्ष नै प्रस्ताव उहाँले नै पठाउनु भयो भन्ने हामीले सुनेको। तपाईँहरू जुन 57 जनाको भेला भयो, छलफल गर्नुभयो, पक्कै पनि त्यहाँनिर त आन्तरिक कुराहरू पनि भयो होलान्।
तर सार्वजनिक गर्न मिल्ने एउटा कुरा मलाई बताइदिनुहोस्। अरू आन्तरिक कुराहरू ठिक छ, तपाईँहरू लुकाएरै राख्नुहोस्। एउटा सार्वजनिक गर्नुपर्ने कुरा चाहिँ बालकोटबाट म फर्कँदा निराश भएर फर्केँ भन्ने घनश्यामजीको जुन भनाइ छ नि, कुन कुराले उहाँ निराश हुनुभयो त? ठ्याक्कै उहाँले त्यो भन्नुभएको भन्ने मलाई चाहिँ जानकारी छैन होइन। तर उहाँ जे कुरा प्रस्ताव गर्ने हिसाबले जानुभएको थियो, उहाँले हामीलाई भन्नुभएको कुरा के थियो भन्दाखेरि चाहिँ यति धेरै छलफल भयो, तपाईँले नै यो चाहिँ 2 अध्यक्ष बनाएर जाउँ भन्ने प्रस्ताव तपाईँकै प्रस्ताव हो भन्ने कुरा हामीले सुनिसकेपछि यदि त्यो गरेर पनि यो आन्दोलन बचाउनुहोस् भन्ने आग्रह उहाँले गर्नुभयो। अब त्यो परिस्थिति छैन भनेर अध्यक्षले भन्नुभयो भन्नेसम्मको कुरा हामीले सुन्यौँ। तर तपाईँले भनेको त्यो गहिराईको कुरा चाहिँ त्यस्तो मलाई जानकारी भएन। अब यति कुरा गरिसकेपछि अब फेरि सुरुकै प्रश्न राख्न चाहे, यसका बावजुद पनि एकताको सम्भावना छ? एकताको आधार, एकता गर्नको लागि, पार्टी एकताको लागि टेक्ने आधार 10 बुँदे हो। त्यो हुबहु कार्यान्वयन गर्ने परिस्थिति बन्दा पार्टी एकता जोगिन्छ। अब एउटा कुरा चाहिँ क्लियरै गरिदिनुहोस्, केपी ओलीले माधव नेपाल रहितको नेकपा एमालेको मनमा एउटा परिकल्पना गरिसक्नु भएको हो? होइन, यो कुरा चाहिँ यदि म के ठान्छु भन्दाखेरि कार्यदलका नेताहरू अध्यक्ष महासचिवसहित बसेर अनि एउटा चाहिँ नि छलफल गरेर त्यसको स्पिरिटमा त्यसको हुबहु त्यसको कार्यान्वयन हुने निर्णय गरेर त्यसपछि त्यसको अनुसारको स्थायी कमिटीको बैठक बोलाएर अगाडि जाने परिस्थिति बन्यो भने त्यो बेलामा त्यतिखेर चाहिँ माधव कमरेडले के गर्नुहुन्छ भन्ने कुरा त्यतिखेर हेर्ने कुरा। माधव नेपालको कुरा गरौँला। मैले केपी ओलीले चाहिँ अब माधव नेपाल यो पार्टीमा नरहे हुन्थ्यो, मैले चाहिँ आरामसँग पार्टी चलाउन पाउँथेँ भन्ने सोचिराख्नु भएको छ भन्ने तपाईँलाई लाग्छ? होइन, त्यो कुरा कतिपय हामीले विगतमा चाहिँ नि मिडियामा पटक पटक हामीले के सुन्यौँ भन्दाखेरि चाहिँ र त्यो हामीले छलफल पनि गर्न चाहिँ गऱ्यौँ हामीले पर्सनल्ली, मैले पनि गरेँ नेताहरूसँग होइन, कि माधव नेपाल बाहेकको एकता भन्ने त व्यापक चर्चाको विषय, बहसको विषय बनाएको थियो नि त। हामीले चाहिँ यो कुरा आन्दोलनको निम्ति चाहिँ नि उपयुक्त कुरा होइन, यो गलत कुरा हो। एकता गर्दाखेरि पनि फलानु बाहेक भन्ने कुरा गर्नु हुँदैन। त्यसकारणले हामीले समग्र एकता खोज्नुपर्छ। जस्तो भन्नुहोस् न, विगतमा 54 सालपछि टुँडीखेलमा एउटा आमसभा गरेर नेपालको 1 नम्बर भ्रष्टाचारी वामदेव गौतम भनेर घोषणा भयो। तर पछि त वामदेव गौतम यो आन्दोलनको उपाध्यक्ष हुनुभयो, नेता हुनुभयो, आज पनि उहाँ पार्टीको नेता हुनुहुन्छ भनेपछि आज चाहिँ फेरि एउटा चाहिँ यत्रो आन्दोलनमा खास व्यक्तिलाई करार गरेर, खास व्यक्तिलाई चाहिँ नि केन्द्रित गरेर हामीले समग्र आन्दोलनको कुरा गर्न उचित हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले म व्यक्तिगत रूपले चाहिँ नि केपी ओली, व्यक्तिगत रूपले माधव नेपाल, व्यक्तिगत रूपले अर्को नेता भन्ने रूपमा भन्दा पनि हामीले चाहिँ खोज्ने एकता भनेको 9 महाधिवेशनले पास गरेको विचार सिद्धान्त, त्यसको विधान, त्यसको कार्यक्रम, त्यसको लक्ष्य उद्देश्य, त्यसका आधारमा हामीले चाहिँ समग्र रूपमा हाम्रा बिग्रेका भत्केका चिजहरूलाई हामीले फेरि फर्काएर त्यो ठाउँमा ल्याएर अगाडि जाने कुरा नै उचित कुरा हुन्छ। माधव नेपालले पनि केपी ओलीसँग चाहिँ बस्न सक्दिनँ म भनेर मनमा नै ठम्याइसक्नु भएको हो? होइन, त्यसमा चाहिँ अहिलेसम्म आइपुग्दाखेरि 2 जना नेताहरूको पर्सनल चाहिँ नि इगोको मात्रा चाहिँ त्यो चाहिँ देखा पर्यो। यो चाहिँ इगोको कारण चाहिँ नि उहाँ प्रधानमन्त्री हुनुभयो, अध्यक्ष हुनुभयो, संसदीय दलको नेता हुनुभयो, सम्पूर्ण शक्ति पद प्रतिष्ठा आर्जन गर्नुभयो। मैले केही पनि पाइनँ, म चुनावमा पनि महाधिवेशनमा पनि हारेँ र यो संसदीय प्रक्रियामा सत्ता राजनीतिमा मैले कुनै अंश पाइनँ भन्ने कुराले काम गरेको हो। होइन, व्यक्तिगत रूपले माधव नेपालले त्यस रूपमा चाहिँ भन्नुभयो, त्यस रूपमा चाहिँ लिनुभएको छ भन्ने त म मान्दिनँ, किनभने उहाँसँग मेरो राम्रै सङ्गत छ। उहाँले जे इस्युका निम्ति जुन मुद्दाका लागि लड्दै आउनुभएको छ त्यस हिसाबले पनि तपाईँले भनेको कुरा उहाँको जीवनमा लागु हुन्न। दोस्रो कुरा, उहाँ पनि त प्रधानमन्त्री भइसक्नु भएकै छ त, पार्टीको प्रमुख उहाँ भइसक्नु भएको मान्छे हो त। त्यसकारणले त्यो मैले भइन भनेर उहाँले ठान्ने कुरा हुन्छ र त्यो त गलत कुरा भयो नि। पदप्रति, प्रतिष्ठाप्रति कति लोभी मानिस हो माधव नेपाल? त्यस रूपमा चाहिँ उहाँलाई त्यो विषयसँग जोडेर चाहिँ त्यो व्यक्तिगत रूपले पद प्रतिष्ठाको लोभी मान्छेको रूपमा म बुझ्दिनँ। होइन, व्यक्तिगत लाभको लागि त्यो बिल्कुल होइन।
त्यसमै यो दुईटा नेताको बिचमा यो जुङ्गाको लडाइँ जुन भयो, दुवैजनाले जुङ्गा राखे हुनाले भनेको, यसको पछाडि पद प्रतिष्ठा होइन भने कारण के त? अनि यो त समग्र पार्टी चाहिँ यो आजसम्मको समग्र सङ्घर्ष भनेको त पार्टी कस्तो बनाउने, पार्टी कसरी चलाउने, पार्टीलाई कस्तो बनाउने भन्ने कुरासँगै सम्बन्धित कुरा त हो यो। त्यसकै निम्ति त यो सङ्घर्ष भएको हो। साँच्चीकै यही कारण? साँच्चै त्यही कारण। पार्टीभित्र देखा परेका विकृति विसङ्गतिहरूको रूपान्तरणसँग सम्बन्धित मुद्दा नै आज पार्टीभित्रको सङ्घर्षको मूल कुरा हो। माधव नेपालको बुझाइ छ केपी ओली पदमा पुगेपछि अहङ्कारी हुनुभयो। केपी ओलीको बुझाइ छ माधव नेपालले हार स्वीकार गर्नु भएन, यो नै कारण हो? होइन, यसमा चाहिँ पार्टीभित्र हामीले चाहिँ विगतका विभिन्न बैठकमा स्थायी कमिटीले, केन्द्रीय कमिटीले, लामो समयदेखि स्वयं नेकपा हुँदाखेरिको केन्द्रीय कमिटीले, त्योभन्दा पहिले चाहिँ नेकपा बन्नुभन्दा पहिला एमालेको केन्द्रीय कमिटीले हामीले पटक पटक भन्दै आएको, औपचारिक रूपले लेख्दै आएको कुरा के हो त भन्दाखेरि पार्टीभित्र व्यक्तिगत अहङ्कार, पार्टीभित्र चाहिँ नि के अरे अवसरवाद, पार्टीभित्र चाहिँ नि राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण, यो कम्युनिस्ट आन्दोलनभित्र समस्या पैदा हुँदै गइरहेको छ। पार्टीभित्र दलाल पुँजीवादले चाहिँ नि झरा गाड्दै गइरहेको छ। त्यो हाम्रो चाहिँ पार्टी, त्यसबाट पार्टीलाई रूपान्तरण गर्नुपर्छ भन्ने यी विषयहरू त तिनै विषय आज चाहिँ ती विषयहरू नै आज पार्टीभित्रका समस्या हुन्। त्यसको रूपान्तरण जरुरी छ। यसको रूपान्तरण तपाईँले जरुरी छ भन्दाखेरि चाहिँ नि कोटेश्वरमा माधव नेपालको घर छ, घरबाट निक्लेला भनेर धम्की दिने नेताहरू त तपाईँहरूकै पार्टीमा छन्, यो नेकपा एमालेमा। होइन, त्यो त त्यही त कम्युनिस्ट आन्दोलनभित्रको खराबी हो। त्यो जसले गरेको भए पनि, जुनसुकै चाहिँ विचार समूहको नाममा भएको छ अथवा जुनसुकै गुटका नाममा भएको छ भने त्यो चाहिँ गलत कुरा हो नि। अब तपाईँहरूको कुरा क्लियरै गरिदिनुहोस्। अब तपाईँहरू एमाले भनेर बस्ने कि माधव नेपालतर्फ लाग्ने कि होइन हाम्रो अलग्गै ध्रुव छ भनेर युवाहरूको नयाँ पार्टी भनेर लाग्ने? हामी चाहिँ 10 बुँदे सहमतिलाई अक्षरशः कार्यान्वयन गरेर पार्टी एकता जोगाउन चाहन्छौँ। भनेपछि नेकपा 10 बुँदे भनेर नयाँ दल गठन हुने सम्भावना बढ्यो? होइन, त्यो त एउटा चाहिँ के छ भने हामीले अहिले तपाईँलाई म के स्पष्ट गर्न चाहन्छु भन्दाखेरि यो अहिले भइरहेको अन्तरसङ्घर्ष, यो लडाइँ नेकपा एमालेका विरुद्ध होइन है। यो यहाँ पार्टीभित्र उत्पन्न भएको प्रवृत्तिका, गलत प्रवृत्तिका विरुद्धको सङ्घर्ष हो। त्यसलाई पनि किटेर भन्नु पर्छ। त्यसकारणले त्यो कुरा त 10 बुँदेले भनिसकेको छ त। त्यसले त्यो कुरालाई चाहिँ बोकेको छ। त्यसले गर्दाखेरि तपाईँहरू अलग रहँदाखेरि त गल्ती माधव नेपालको रहेछ भन्ने देखियो नि त। होइन, त्यो कुरा चाहिँ हामीले एउटा चाहिँ कुरा तपाईँले उठाएको कुरामा एउटा के हो, के कुरा एउटा चाहिँ भोलि साबित हुन्छ भन्दाखेरि चाहिँ हामीले एउटा कुरा भनिरहेका छौँ। मैले भनिरहेको कुरा के थियो भन्दाखेरि चाहिँ कि यो पार्टीको विभाजन, नेकपा एमाले अब फेरि त्यही विचार, त्यही सिद्धान्त, त्यही कार्यक्रम, त्यही कार्यदिशा बोकेर अर्को पार्टीको निर्माण, त्यसले आज आन्दोलनभित्र उत्पन्न भएका समस्याहरूको समाधान दिन्न। यो चाहिँ मैले पर्सनल्ली उठाउँदै आएको र मैले निकालेको, मैले देखेको निष्कर्ष हो। विभाजन गरेर माधव नेपालले गल्ती गर्नुभयो भन्ने तपाईँको ठम्मै होइन। यो अब भोलि यो कुरा त भोलि चाहिँ छलफल बहस चल्दै गर्दाखेरि 54 सालको विभाजन चाहिँ सही साबित भयो र भएन? त्यसकारणले यो अहिले विभाजन भयो भने पनि त्यो विभाजन आन्दोलनको निम्ति प्रत्युत्पादक हुन्छ। विभाजन त भइसक्यो नि, भयो भनी भन्दै हुनुहुन्छ तपाईँ। अझै म चाहिँ यसलाई रोक्न सकिन्छ भन्नेमा, रोक्ने अभियानमा छु नि त। तपाईँ बडा गजब आशावादी मान्छे हुनुहुँदो रहेछ कि अब एउटा क्याप्टेन हिँडिसक्यो, अर्कोतिर हिँडिसक्यो, तपाईँ अझै रोक्न सकिन्छ। सके रोक्ने, नसके पुनः एकीकरण गर्ने तपाईँहरूको भूमिका त्यसमा लागिरहने, निरन्तर लागिरहने। यो चाहिँ जस्तो को कता लाग्ने भनिरहँदाखेरि चाहिँ नि 10 बुँदेको शब्दजाल केपी ओलीले फ्याँकिदिनु भयो भने तपाईँहरूको युवाहरूको जुन 57 जना भन्दै हुनुहुन्छ नि, यसमा पनि दुई चिरा हुने सम्भावना कति नि? होइन, त्यसलाई करेक्सन गरौँ कि त्यो 10 बुँदे केवल चाहिँ माधव नेपाल समूहका मान्छेहरूले मात्रै बनाएको होइन। त्यो केपी ओली समूहका नेताहरूको पनि त्यसमा संलग्नता छ, हस्ताक्षर छ। त्यो पनि चान्चुने मान्छेको होइन, वरिष्ठ नेताहरू त्यसमा हुनुहुन्छ कार्यदलमा, सबैजना 10 जना 11 जना। त्यसकारणले त्यत्रो नेताहरूले त्यसकारणले भनौँ जस्तो भनौँ न, त्यो चाहिँ के छ भने बरु एउटा कुरा के छ भन्दाखेरि ती 10 जना चाहिँ
नेताहरू जसले 11 जना नेताहरू जसले त्यो डकुमेन्टमा साइन गर्नुभयो ती नेताहरू ती 11 जना एक ठाउँमा आज बसेर हामीले यो किन साइन गर्यौं यो किन कार्यान्वयन भएन 10 जना मध्ये नि एकजना अष्टलक्ष्मी हुनुहुन्थ्यो उहाँले पुरस्कार पाइसक्नुभयो बागमती प्रदेशमा अर्को एकजना भीमरावल जसलाई चाहिँ अध्यक्ष पाउनुहुनेछ भन्ने चर्चा हैन कृपया म तपाईलाई चाहिँ नि विनम्रतापूर्वक म के भन्छु भन्दाखेरि अष्टलक्ष्मी शाक्य कुनै समूहमा लागे बापत कुनै टिममा लागे बापत पुरस्कार पाउने कृपया त्यो अरूको विषयमा भन्नुस् मेरो विषयमा भन्नुस् होला तर अष्टलक्ष्मी शाक्य भनेको नेपालको आन्दोलन नेपालको कम्युनिस्ट आन्दोलनको यो कुरा मलाई थाहा भयो तर हिजो माधव नेपालले 3 नम्बर प्रदेशको मुख्यमन्त्री भनेर प्रस्ताव गरेको पात्र अष्टलक्ष्मी शाक्य होइन हिजो चाहिँ सुरुकै म त के भन्छु भन्दाखेरि मुख्यमन्त्री जतिखेर पहिलो चाहिँ मुख्यमन्त्री बन्दै हुनुहुन्थ्यो प्रदेशको निर्वाचनपछि त्यतिखेर नै निकै ठुलो कमजोरी हो त्यो हैन उहाँलाई बनाउनु पर्थ्यो यो कुरा मैले माने तर आज चाहिँ तपाईले भन्नुभयो भने आज चाहिँ त्यसमा गर्न खोजिएको करेक्सन त्यसको आत्मालोचना भन्नुस् न बरु विगतमा भएको कमजोरीको आत्मालोचना बुझ्नुस् न त्यो कमजोरीलाई स्वीकार गरेको भन्ने बुझ्नुस् न अर्को एंगलबाट हेर्यो भने चाहिँ केपी माधव गुट छोडेर केपी गुटमा जाने बित्तिकै पाएको पुरस्कार भनेर बुझ्यो भने चाहिँ कसरी हिजो हामी त्यो 57 जनाको मिटिङमा चाहिँ स्वयं उहाँ उपस्थित हुनुभएको छ एकताको झण्डा बोक्नु भएको छ अनि तपाईले भनेर त्यो तपाईले भनेको कुरा मिल्यो त त्यो तपाईहरु त केपीतिर लागिसक्नुभयो नि अनि त्यो हाम्रो वक्तव्य के हो तपाईहरुको वक्तव्य त हिजो वामदेवको जे हो त्यही हो नि होइन ढोकामा बसेको मानिसलाई कसले विश्वास गर्छ उ आउन पनि सक्छ जान पनि सक्छ त्यस्तो होइन नि हामीले चाहिँ एमाले छोड्या छ र हामी त एमाले नै हो त तपाईले मलाई अघि सुरुमै भन्दाखेरि नेकपा एमालेका नेता केन्द्रीय कमिटीका सदस्य भनेर सम्बोधन गर्नु भएन र मैले त त्यही सुनेको एक थरीको त एकीकृत समाजवादी गठन भइसक्यो नि त भयो त्यसमा जानुभएका साथीहरुको त हिजो एमालेको नेता हुनुहुन्थ्यो त्यसको केन्द्रीय सदस्य त्यसको नेता भएछ त उहाँको परिचय बदल्यो नि त त्यसकारण त मैले भनेको कि तपाई केपी तर्फ लाग्नु भएछ उहाँहरु उतातिर लाग्नु हामी हिजो पनि नेकपा एमाले थियौं आज पनि नेकपा एमाले छौं हामीले कसैलाई पनि नेकपा एमाले नछोडौं नेकपा एमाले चाहिँ विभाजन गरेर अर्को पार्टी नबनाऊ र नेकपा एमालेलाई टोटल्ली एउटा चाहिँ के छ भन्दाखेरि एउटा खास समूहको एउटा खास चाहिँ व्यक्तिहरुको एउटा चाहिँ त्यो एउटा गुटको रूपमा नेकपा एमालेलाई नराखौं यसलाई पार्टी बनाऊ अब यो पुरस्कार पाउने सूचीमा भीमरावल भीमाचार्य पनि जोडिदै हुनुहुन्छ भन्ने चर्चा बजारभरि छ हो हैन व्यक्तिगत रूपले चाहिँ नि कसैले कोही भोलि मन्त्री होला कोही चाहिँ नि अर्को पार्टीका नाममा मन्त्री बन्नु होला कोही चाहिँ नेकपा एमालेका नाममा अर्को मन्त्री बन्नु होला कसैले नियुक्ति खानु होला यो कुनै पनि यसले कुनै पनि समाधान दिँदैन समाधान फेरि पनि हामीले सर्वहारा वर्गको हितमा गरिब किसान मजदुरको हितमा गरी खाने मान्छेहरुको हितमा बिहान बेलुका पसिना बगाउने मान्छेहरुको पसिनाको मूल्य दिन सक्छौं कि सक्दैनौं मेरो खोजी त्यहाँ हो नेकपा एमाले एक हुन्छ कि फुट्छ त अब एक बनाउनु पर्छ आज हामी विभाजनको संघारमा छौं यसलाई रोक्नु पर्छ र यसको एकता कायम राख्नु पर्छ एकता कायम राखेर मात्रै हुँदैन खाली नेताहरु एक ठाउँमा बसेर मात्रै हुँदैन यसको रूपान्तरण गर्नुपर्छ दोरीले बाँधेर चाहिँ तपाईहरु काई पनि चल्न पाउनुहुन्न भने भरमा त एक हुँदै रहन्छ नि त नेताहरु हो त्यसलाई बाँध्ने के हो बाँध्ने के हो बाँध्नु त बाँध्ने नै हो रसी चुडेर बिग्रिया हो बाँधेको रसी चुड्यो त्यसकारणले बिग्रियो त्यो चुडेको रसीलाई फेरि बाँधौं त्यो रसी के हो भन्दाखेरि विचार हो त्यो रसी विधान हो बाँध्न नसक्नु चाहिँ तपाईहरुको असक्षमता हैन पहिला त नेताले आफैले रसी चुडालेर हिँडेपछि अनि के गर्नु छ त नेताले चुडाल्यो रसी नेताले चुडाल्यो विचारको रसी विधानको रसी त्यो नेताले चुडालेको विधानको विचारको रसीलाई फेरि कसौं भन्ने कुरा हाम्रो भनाइ हो तपाईलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक तपाईलाई पनि धन्यवाद आज हामीले कुराकानी गर्यौं नेकपा एमालेका नेता ठाकुर गैरेसँग उहाँसँगको कुराकानीलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार